नेमार जुनियर यो 2026 वर्ल्ड कप खेल्न ब्राजिलको टोलीमा पर्न सफल भएका छन्। तपाईँ भन्नु होला के को सफल भएका छन्? पहिलेदेखि परिरहेको त छ त, के नौलो कुरो हो र? नौलो किन भन्दा विगतको वर्षहरूमा नेमार घाइते मात्र भइरहेको हामीलाई थाहा हैन। कहिले एङ्कलमा समस्या छ, कहिले लिगामेन्ट टियर भइरहेको छ, कहिले ह्यामस्ट्रिङ इन्जुरी छ हैन, घुँडामा समस्या छ, फिटनेसमा शुद्ध समस्या छ। हुँदा हुँदा अहिले रिसेन्टली काफ इन्जुरी भएर सुतेका छन् के। अब यस्तो खेलाडी टोलीमा समावेश हुँदा अचम्म लाग्दैन त हैन। ब्राजिलको मेडिकल टिमले क्लियरेन्स दिएपछि एन्सेलोटीले हैन नेमारलाई सेलेक्ट गरेका हुन् र ब्राजिलको प्रशिक्षकलाई यो भरोसा छ कि नेमार आएपछि टोलीमा नयाँ ऊर्जा हैन, केमिस्ट्री बिल्डअप र फ्यानहरूलाई उत्साह भरिपूर्ण हुन्छ के हैन। त्यो विश्वास छ कार्लो एन्सेलोटीलाई। अब हो पनि, किनभने नेमारको रेकर्ड हेर्ने हो भने ब्राजिलको लागि धेरै गोल गर्ने खेलाडी भनेको नेमार मात्रै हुन् र हामी जस्ता फुटबल फ्यानहरूलाई, न्युट्रल फ्यान भनौँ न, हामी जस्तो अब ब्राजिलको मात्रै होइन अरू धेरैको फ्यान भइएछ हामी, त्यस्तो फ्यानहरूको लागि यस्तो खेलाडीहरू एकदम मनपर्छ जो साम्बा स्टाइल अफ प्ले, ब्राजिलको पुरानो स्टाइल अफ प्ले फलो गरिरहेको छ अझै पनि हैन। यो हेर्न हामीलाई एकदम रमाइलो लाग्छ किनकि पुरानो खेल हेर्ने हो भने ब्राजिलले पहिला धेरै वर्ल्ड कप जितेको छ हैन। वर्ल्ड फुटबलमा ब्राजिल एउटा पावरफुल टिम हो के हैन, र 2026 को वर्ल्ड कप उचाल्ने दावेदार टिम पनि हो यो, किनभने 5 चोटि वर्ल्ड कप जितेको टिम हो नि यार। 5 चोटि वर्ल्ड कप जित्नु भनेको मजाको हैन। पेले, रोनाल्डो नजारियो, R9, रोनाल्डिनियो, रिवाल्डो, काका, हजुरबा भयो भएका खेलाडीहरू छन् कि पहेँलो लुगा लाएर ब्राजिलियन भन्ने मान्छेहरू। हामीलाई ब्राजिलियन पहेँलो लुगा लाउने बित्तिकै लाग्छ कि ब्राजिलको उनीहरूले परबाट सर्ट हान्छन्, गोल हान्छन्, एटाकिङ गर्ने बित्तिकै अर्को टिमले गोल खाइहाल्छ। उनीहरू बब्बाल त थिए, त्यो सँगै फ्यानहरूलाई मनपर्ने स्टाइलमा खेल्थे र जित्थे पनि। तर हालका वर्षहरूमा ब्राजिलको पर्फर्मेन्स त्यति राम्रो चाहिँ छैन, स्पेसल्ली इन वर्ल्ड कप। हेरौँ है, 20 वर्षदेखि वर्ल्ड कपहरू उसको हामीले गेम एनालाइसिस गर्ने भने ब्राजिल 5 चोटि वर्ल्ड कप जितेको टिम होइन जस्तो नै लाग्छ। 2006 मा क्वार्टर फाइनलबाट निस्कियो, 2010 मा राउन्ड अफ 16 बाट बाहिर निस्कियो, 2014 मा 2014 को कुरा के गर्नु, 7-1 हारेको थियो जर्मनीसँग सेमी फाइनलमा आफ्नै स्टेडियममा, माराकाना स्टेडियममा। एकदम लज्जास्पद हार थियो 2014 को। त्यसै गरी 2018 मा क्वार्टर फाइनलमा बेल्जियमसँग हार्यो, 2022 मा पनि सेम स्टोरी हैन। क्वार्टर फाइनलमा पेनाल्टी सुटआउटमा पुगेको थियो क्रोएसियासँग, त्यहाँ पनि हार्यो। अब रिसेन्टली क्वालिफिकेसन गेमहरू, यो 2026 कै वर्ल्ड कप क्वालिफिकेसन गेमहरू रिसेन्टली अघिल्लो वर्षहरूमा हेर्ने हो भने खासै राम्रो पर्फर्मेन्स चाहिँ दिइरहेको चाहिँ थिएन, त्यही पनि सेलेक्ट चाहिँ भयो हैन। कोही खेलाडीहरू राम्रो खेले तर ओभरअल पर्फर्मेन्स ओके थियो, त्यति कन्भिन्सिङ चाहिँ थिएन। यद्यपि लगातार उपाधि जित्ने बानी परेका म्यानेजर कार्लो एन्सेलोटी टिममा थिए, लिडिङमा हैन। उनले यो ब्राजिलियन खेलाडीहरू, युरोपमा खेलिरहेको खेलाडीहरूलाई आफ्नो टिममा ल्याए, समावेश गरे र अब धेरै ब्राजिलियन फ्यानहरूलाई आश छ कि अब वर्ल्ड कप जित्न सक्छ भन्ने हैन। ग्रुप सी मा छ ब्राजिल, मोरोक्को, हाइटी र स्कटल्यान्डसँग खेल्छ हैन। र यो चान्स पनि हो कि यो अब टेबल टप गर्न सक्ने हैन। अब ब्राजिलले टेबल टप गर्न सक्छ किनकि मोरोक्को छ, मोरोक्को अलि गाह्रो हुन सक्ने भन्ने, तर हाइटी र स्कटल्यान्डलाई इजिली जित्न सक्छ। ल अब हामी एकचोटि स्क्वाडमा नजर लगाऊँ है त। गोलकिपरहरूमा लिभरपुलको एलिसन हैन, सेकेन्ड अप्सनमा एडरसन छन्, म्यानचेस्टर सिटीको पुरानो खेलाडी, अहिले फेनेरबाचेमा छन् क्या। थर्ड अप्सनमा वेबर्टन रहेका छन् जो ग्रेमेईमा छन्। त्यो ग्रेमेई चाहिँ त्यति फल्लो चाहिँ हामीले गरिएको छैन, तर रेकर्ड हेर्ने हो भने राम्रो छ वेबर्टनको त्यस टिममा। गोलकिपरको सेलेक्सन जे होस् राम्रै छ हैन। र अब हामी जाम डिफेन्डरहरूको कुरा गरौँ है। ड्यानिलो, ग्याब्रियल मगालेस, मार्किनियस, एलेक्सान्ड्रो, लियो परेरा, वेस्ली, डगलस सान्तोस, ब्रेमर, इबानेज हैन। डिफेन्डरहरू ओके छ। अलि ड्यानिलो र एलेक्सान्ड्रोमा चाहिँ अलि केही राम्रो हुन सक्नु पर्थ्यो जस्तो लाग्छ। जस्तै कार्लो अगस्तोको सिजन पहिला राम्रो गएको थियो, गोल पनि हानेको थियो हैन। जस ड्यानिलो र यो एलेक्सान्ड्रोको रिप्लेसमा हुन पर्थ्यो पनि हैन, मलाई त्यस्तो लाग्छ। तपाईहरुलाई कस्तो लाग्छ हैन? मिडफिल्डरहरूको कुरा गर्ने जाम, राम्रो सिजन गएको क्यासेमिरो छँदैछ, ब्रुनो गुमारेस न्यूक्यासलबाट, अल इत्यादिबाट फ्याबिनियो, फ्लेमेंगोबाट पाकेता, लुकस पाकेता, ड्यानिलो सान्तोस बोटाफोगोबाट।
अब बोटाफोगोको ड्यानियल सेन्टोस चाहिँ मलाई एकदम मन परेको छ होइन, यो अघिल्लो केही क्याम्पहरूमा अथवा केही सेलेक्सन गेमहरूमा चाहिँ एकदम राम्रो पर्फर्मेन्स गरेको हो। पाकेता किन छ यार यहाँ मिडफिल्डरहरूमा? लुकास पाकेताको सिजन खासै राम्रो त गएको छ होइन, खै अब के देखेर चाहिँ ल्याएको छ, के ट्याक्टिस होला अब कार्लो एन्सेलोटीको। फ्याबिनियो पनि बुढो भइसकेको छ, अलि त्याडबाट खेलिरहेको छ। यो मतलब होइन कि साउदीमा खेल्ने खेलाडी त्यति राम्रो चाहिँ हुँदैन भन्ने कुरो, तर बुढो पनि भएको छ, त्यति कम्पिटिटिभ गेमहरूमा के अरे खेलहरूमा पनि थिएन। फ्याबिनियो चाहिँ किन छ भन्ने चाहिँ मलाई त्यस्तो चाहिँ लागेको हो होइन। क्यासेमिरोको सिजन राम्रो गएको छ, गोल पनि हानेको छ म्यान्चेस्टर युनाइटेडको लागि। न्यू क्यासलबाट खेल्ने ब्रुनो गुमारेस पनि एकदम राम्रो छ उसको पर्फर्मेन्स। मिडफिल्डरहरू जस ओके छ, तर मलाई फ्याबिनियो र पाकेतामा चाहिँ केही हुन सक्न चेन्ज चाहिँ गर्न सक्नु पर्थ्यो जस्तो चाहिँ मलाई लाग्छ। भिनिसियस जुनियर रियल म्याड्रिड, अब एट्याकिङ कुरा गरौँ, भिनिसियस जुनियर, माथायस कुन्या, नेमार जुनियर, रफिनिया, रायन, इगोर थियागो, एन्ड्रिक लुइस एन्ड्रिके, ग्याब्रियल मार्टिनेली, जे होस् ओके छ होइन, एकदम बवाल पनि छ, ओके पनि छ। ओके किन भन्दा चाहिँ ग्याब्रियल मार्टिनेली किन छ? त्यो ग्याब्रियल मार्टिनेली आर्सेनलको सिजन त बवालै हो होइन, आर्सेनलको सिजन बवाल हो, त्यही पनि ग्याब्रियल मार्टिनेली किन हो कि खै, एक गोल मात्र हानेछ यसले। यो सिजन खासै राम्रो चाहिँ होइन कि आर्सेनलको लागि यो ग्याब्रियल मार्टिनेलीको होइन। मार्टिनेली चाहिँ नहुन पर्थ्यो अब, किनभने बाँकी थियो त, राम्रो सिजन गएका थिए त, जाओ पेड्रो थियो अनि एन्टोनी थियो, यिनीहरू हुन सक्नु पर्थ्यो क्या। अब केही सोचेको होला होइन, अब म्यानेजरले अब केही ट्याक्टिस लगाएको हुनसक्छ यो वर्ल्ड कपको लागि, अब यो वर्ल्ड कपको लागि यो खेलाडी चाहिँ चाहिन्छ भनेर होइन। कार्लो एन्सेलोटी हो, हामीले अब त्यति शङ्का चाहिँ नगरौँ। मिडफिल्डरहरू पनि थियो नि, मिडफिल्डरहरू क्यासेमिरो, गुमारेस, फ्याबिनो, पाकेटा, ड्यानिलो सान्तोस ठिक छ, क्यासेमिरो ठिक छ, ब्रुनो गुमारेस ठिक छ। फ्याबिनो र पाकेतामा चाहिँ मलाई अलि लाग्छ पाकेता चाहिँ ठिकै छ ल, ओके मानौँ होइन। फ्याबिनो हुन चाहिँ हुन्थेन कि, अब यसको साटो बरु नयाँ यङ खेलाडीहरू जस्तै एन्ड्रे सान्टोस ल्याएर खेलाडी नै हुन्थ्यो कि, राम्रै छ उसको स्टाइल। अघिल्लो क्याम्पहरूमा राम्रै खेलेको, धेरै त्यति राम्रो त होइन, जस राम्रो थियो। अब जस एउटा केही नयाँ फ्रेस लेगहरू पनि छिराउनु पर्छ कि, पुरानो मात्रै त्यति गर्नु चाहिँ हुँदैन। फरवार्डहरू एकदम बवाल छ, नेमार जुनियर छँदैछन्, रफिनिया, विनिसियस जुनियर, माथायस कुन्या, रायन एकदम राम्रो खेलाडी हो, बहुत मासको लागि यो सिजन मैले उसलाई हेरेको थिएँ, एकदम राम्रो खेले। इगोर थियागो बवालै थियो, ब्रेन्टफोर्डको धेरै गोल गर्ने खेलाडी। एन्ड्रिक नगरौँ, यङ खेलाडी एकदम बवाल स्ट्राइकर छन् लियोनको लागि। आशा गरौँ अब विश्वकप 2026 ब्राजिलले जित्नेछ र यो ट्याक्टिस हाम्रो कार्लो एन्सेलोटीको एकदम सफल हुनेछ। तपाईँहरूलाई के लाग्छ? आफ्नो स्टार्टिङ 11 पनि कमेन्ट गर्नु होला, वर्ल्ड कप जित्दैन ब्राजिलले त्यो पनि कमेन्ट गर्नु होला, र मेरो च्यानललाई लाइक सब्सक्राइब जे गर्न मन लाग्छ गरिदिनु होला होइन। र अर्को भिडियोमा म भेट्छु भनेर म तपाईँहरू समक्ष बिदा चाहन्छु। धन्यवाद।